श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री पुराण पुरुषोत्तमाय नमः। सारे ग पदा सा दा प ग रे सा ग प दा प ग रे सा। राग शिवरंजनी। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। जय जय श्री राधारमण जय जय नावला किशोर जय गोपी प्रभु जय जय नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय गोविन्दाय नमो। भक्तवत्सल भगवान को पतित पावन भगवन नाम को श्रीमद्भागवत महापुराण को राधे राधे गोविंद गोविंद राधे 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 राधे गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद
राधे गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे गोविंद राधे बोलो गोपाल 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 राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे राधे गोविंद गोविंद राधे राधे गोविंद गोविंद राधे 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 गोविंद राधे बोलो गोपाल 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 राधे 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 गोविंद गोविंद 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 राधे राधा सर्वेश्वर भगवान को कृष्णचंद्र भगवान को श्रीमद् भागवत महापुराण को आज को आनंद को जय जय श्री राधे। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवान साह कल्पतरु तड़ित विनंदी से पीतांबरधारी मोर मुकुटधारी राधारमण दादाहरण चिदाधार केवलाधार निर्विकार निर्विकल्प निरीह परब्रह्म परमात्मा साक्षात प्रभु श्री कृष्ण
जसको प्रत्यक्ष वाङ्मय शब्द विग्रह श्रीमद् भागवत महापुराण भगवत स्वरूप ग्रन्थमा कोटि कोटि प्रणाम। श्रीमद् भागवत महापुराणको यो प्रशिक्षण कथा जसलाई श्रवण गरेर आफ्नो जीवनमा जसलाई अपनाएर भागवतीय ज्ञान गङ्गालाई आफ्नो कर्णपुटद्वारा पान गर्न आउनुहुने तमाम मातृशक्तिहरू, तमाम विद्यार्थी मित्रहरू सबैमा राधे राधेको सादा अभिवादन। साथमा हामीलाई अत्यन्तै टाढा टाढाबाट अहिले फेसबुकको माध्यमबाट हेरिरहनुहुने परम आदरणीय भागवत प्रेमी तमाम आदरणीय भक्त सज्जनहरू, साथमा समस्त विद्यार्थी मित्रहरूमा पनि राधे राधेको प्रेममय प्रणाम। श्रीधाम वृन्दावनको यो पवित्र धराबाट हामी परब्रह्म परमात्माका अद्वितीय लीलाहरू, कथाहरू, गुणानुवादहरूलाई कीर्तन गरिरहेका छौँ यथारीतम यथामति, जसको क्रममा हामीले गत दिनका प्रसङ्गमा महात्म्यको चतुर्थ अध्यायमा रहेका अत्यन्तै पावन प्रसङ्गहरू श्रवण गर्यौँ, जहाँ आत्मदेव नाम गरेका ब्राह्मणको कथा थियो जो तुङ्गभद्रा नदीको तटमा उत्तम नगरमा जो बस्ने गर्थे, जसकी पत्नी धुन्धुली अत्यन्तै कुटिल स्वभावकी पत्नी र पुत्र धुन्धुकारी, त्यसै गरी गौको पुत्र गोकर्ण आदि पात्रहरूको अत्यन्तै सुयोग्य प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। धुन्धुलीको कथा हामीले धेरै पटक सुनेका छौँ। हामीलाई धुन्धुलीको कथा सबैलाई याद छ, हामी भन्न पनि सक्छौँ। तथापि यो जुन धुन्धुलीको कथा भनौँ अथवा आत्मदेवको कथा साँच्चै एउटा हृदयङ्गम गर्ने कथा हो, जो केवल यो धुन्धुलीको कथा मात्रै नभएर, केवल आत्मदेवको कथा मात्रै नभएर, यो समग्र हामी स्वयंको आफ्नै जीवनको समग्र कथा हो आत्मदेवको कथा। हामीले सुन्यौँ तुङ्गभद्रा नदीको तटमा बस्ने गर्थे। आखिर तुङ्गभद्रा के हो त भन्दा, तुङ्ग यानि कि उच्च, भद्रा यानि कि कल्याण जसले गर्छ, त्यही नै तुङ्गभद्रा यानि कि मानव शरीर नै हाम्रो तुङ्गभद्रा हो। आत्मदेव जसले आत्मालाई नै देवता मान्नुहुन्छ, त्यस्तो जीवात्मा नै आत्मदेव हुनुहुन्छ। र कुटिल बुद्धिवाली धुन्धुली जसकी पत्नी थिइन्, हाम्रै बुद्धि वास्तवमा धुन्धुली हुन्। विषय सुखमा केवल रमाउन खोज्ने, केवल भोग आनन्दमा रमाउन खोज्ने जीवात्मा नै धुन्धुकारी हो। गोकर्णजी महाराज एउटा गौको जस्तो तीक्ष्ण श्रवण शक्ति जसमा छ, कथा सुन्नको निमित्त जसमा तीक्ष्ण शक्ति छ भने त्यही वास्तवमा गोकर्ण हो। अत्यन्तै सुन्दर प्रसङ्ग थियो। सन्तले फल दिनुभएको कथा थियो। सन्तले हामी पनि जब सत्सङ्गमा जाने गर्छौँ भने विवेक रूपी फल सन्तहरूले हामीलाई दिनुहुन्छ। उपदेश रूपी विवेक रूपी फल दिएर भन्नुहुन्छ कि यो फल धुन्धुली रूपी बुद्धिलाई खुवाउनु लागेर, तर आत्मदेवले ल्याएर खुवाउने काम गरिदिनुहोस्। दिन त दिए तर उनी पनि कतै गए। जो बुद्धिलाई नखुवाएको परिणाम अत्यन्तै दुःख भयो, जीवनमा कष्ट भयो, तर अन्तिम जीवनको मार्गदर्शक स्वयं बन्नुभयो महाराज गोकर्ण। हाम्रो जीवन पनि जब त्यो सन्तको विवेक रूपी फललाई हामीले सहर्ष रूपमा स्वीकार गरिरहेका हुँदैनौँ, तर अन्तिम अवस्थामा जब जीवन डगमगाउन लाग्छ, जब जीवन एउटा सङ्कटको स्थितिमा प्राप्त हुन्छ, तब काम लाग्ने भनेको त्यही सन्तको विवेक रूपी उपदेश रूपी फल हो, जो महाराज आत्मदेवलाई पनि काम लाग्यो। गोकर्णजी महाराजले अत्यन्तै सुन्दर उपदेश दिएकै नाताले आत्मदेवले पनि परब्रह्म परमात्मा श्री कृष्णलाई प्राप्त गर्नुभयो। साह्रै सुन्दर प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। आत्मदेव पनि वन गइसकेपछि अबको क्रममा धुन्धुकारीले घरमा अझै नै आतङ्क मचाउन सुरु गर्यो। पितरियो परते तेन जननी त्राडिता भृशं क्वपितं तिष्ठति ब्रूहि अनिश्चेलतया। पिताजीको
यह लीला समाप्त भएपछि अथवा भनौँ पिताजी बन्न गइसकेपछि धुन्धुकारीले मातालाई एक दिन प्रश्न गर्न लाग्यो, हे माता धुन्धुली, पिता आत्मदेवता बन्न गइसकेका छन्, अब जुन पिताले छोडेर गएको सम्पत्ति छ त्यो तमाम सम्पत्ति मलाई चाहियो। यदि त्यो सम्पत्ति तिमीले मलाई प्रदान यदि गर्यौ न भने अनिश्चय लत्तयान चेत म यो अगुल्टो उठाएर यो अगुल्टाले यो दाउराले तिमीलाई प्रहार गर्न सक्छु। त्यसै कारण भएको सारा सम्पत्ति तुरुन्त मलाई प्रदान गर। इस प्रकारको अत्यन्तै बागबाण जब धुन्धुकारीले छोडिरहेको थियो, धुन्धुली पनि आज साँच्चै नै दुखित बने, हृदय रुन लाग्यो, मन रोयो, सारी धेरै रोइने नि, र पुत्रको यो दुःखलाई सहन गर्न सकेनन्। इति तद्वाक्य सन्त्रासात् जनन्या पुत्र दुःखतः कुपिपात कृतो रात्रो तेन सा निधनं गता। त्यो पुत्रको बागबाणलाई नै आखिर सहन गर्न नसकेर नै धुन्धुली रात्रिको समयमा घरबाट अर्धरात्रिमा निस्किन्। गाउँमा एउटा कुवा रहेछ, त्यही कुवामा हाम फालेर आफ्नो शेष जीवनलाई उनले समाप्त गरिन्, मृत्युवरण गरिन् धुन्धुलीले। आखिर धुन्धुलीले यो दशा कहाँबाट निम्त्याएकी थिइन्? आज मृत्युवरण गर्नुपर्ने यो स्थिति कहाँबाट आयो सजन भन्दा स्वयं आफैले निम्त्याएकी थिइन्। यो व्यक्तिले जस्तो कर्म गर्छ संसारमा परिणाम पनि त्यस्तै नै पाउने हो। हामीले जुन दुःख पाइरहेका छौँ अथवा भनौँ जुन सुख पाइरहेका छौँ, यो तमाम हो त केवल कर्मको परिणाम नै हो। हिजोका दिनमा देवी धुन्धुलीले जुन कुटिलता गरेकी थिइन्, आफ्नो पतिदेवसँग जुन छल जुन कपटता उनले सिर्जना गरेकी थिइन्, त्यसैको फलले आज मानव धुन्धुलीलाई जीवनमा प्राप्त भइरहेको छ। नाभुक्तं क्षीयते कर्म कल्प कोटि शतैरपि अवश्यम एव भोक्तव्यं कृतं कर्म शुभाशुभम्। चाहे कल्प कल्प किन बितेर नजाओस्, तर गरेको कर्मको परिणाम अवश्य जीवात्माले भोग्नै पर्ने हुन्छ। त्यसैको परिणाम आज महान कष्टकर जीवन यापन गर्दै गर्दै मृत्युवरण गर्न बाध्य बनिन् धुन्धुली। यसरी धुन्धुकारीको वचन जो आफ्नै जसलाई उनले पुत्र भनेकी थिइन्, जसको पालना पोषण गरेकी थिइन्, जुन आफ्नै पुत्रले दाउराले हान्ने अगुल्टाले हान्ने एउटा धम्की दिइरहेको थियो, कति दर्दनाक पीडा थियो धुन्धुलीको। असलमा माता पिताको पीडा पनि यस्तै नै हुने गर्छ। जुन धुन्धुकारीको हामी यो कथा सुनिरहेका छौँ, धुन्धुकारी नै त्यो विषय रूपमा रमाइरहेको एउटा जीव हो। यो एउटा प्रतीकात्मक कथा मात्रै हो। कथा स्वयं हामी सबैको जीवनको कथा हो। धुन्धुकारी एउटा भागवतमा भएको पात्र, धुन्धुकारीको मात्रै जीवन होइन सज्जन। यस्ता धुन्धुकारी यदि आज हामीले हेर्यौँ भने हाम्रा समाजमा हामी हजारौँ हजार लाखौँ लाख यस्ता धुन्धुकारी देख्न सक्छौँ, जसले आफ्ना माता पिता माथि अपराध गरिरहेका हामीले पाइरहेका हुन्छौँ। आजका त्यस्ता समाजका गाउँका ज्वलन्त उदाहरण छन्। जुन माता पिताले जुन सन्तानको निमित्त मरिपेटेर आफ्नो सिङ्गो जीवन अर्पण गरिराख्नु भएको छ, तिनै माता पिताका सन्तानहरू आफ्ना माता पितालाई आफ्ना हातहरू उठाउन पनि पछि परिरहेका छैन। र त्यो वृद्ध अवस्थामा जुन समय उनीहरूले सेवा गर्नुपर्ने थियो, त्यो सेवा गर्नुपर्ने समय ती वृद्ध माता पितालाई वृद्धाश्रमतिर पठाएर आफू 10 तलाको बिल्डिङमा बसिरहेका घटनाहरू आज स्वयं समाजमा दृष्टिगोचर भइरहेका छन्। यही हो वास्तवमा धुन्धुकारीको कथा नै यही हो। हाम्रै समाजमा छन् लाखौँ लाख हजारौँ हजार धुन्धुकारी। जब यस कथालाई हामीले हृदयङ्गम गर्छौँ तब मात्र हाम्रा पनि ज्ञान चक्षुहरू खुल्छन् सज्जन। एउटा धुन्धुकारीको कथाको रूपमा मात्र हामीले यस कथालाई कहिल्यै पनि हेर्नु हुँदैन। यो कथा त एउटा सिङ्गो जीवन्त दर्शन हो, प्रतीकात्मक कथा हो। यो केवल सिम्बल मात्र हो, कथा स्वयं हाम्रै हो सज्जन। अत्यन्तै यस्तो दर्दनाक एउटा दशा भयो।
भनिन्छ एउटा कुलमा एउटै मात्रै पुत्र यदि कुपुत्र बनिदियो भने सिङ्गो त्यो कुललाई नै उजाड गरिदिन्छ। जसले एउटा वनमा रहेको एउटा सुकेको रुखमा लागेको आगो जसले तमाम अरू ती काँचा रुखहरू ती हरिया पात पतिङ्गहरू यानि कि तमाम सिङ्गो वनलाई नै जलाइदिन्छ, त्यस्तै यदि एउटा कुलमा कदाचित कुपुत्र पैदा भयो भने कुपुत्रले पनि तमाम कुललाई नै खेलिदिन्छ। सज्जन, एकेन शुष्क वृक्षेण दैहमानेन वह्निना दैहते तद्वनं सर्वं कुपुत्रेण कुलं यथा। आज धुन्धुकारीले पनि यो तमाम आत्मदेवको कुललाई नै सखाप गरिदियो, कलङ्कित गरिदियो, बर्बाद गरिदियो। अब यतापट्टि महाराज गोकर्ण हुनुहुन्थ्यो। गोकर्ण महाराज बडा ज्ञानी हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो। गोकर्ण महाराजको निमित्त न त कोही शत्रु नै थियो न कोही मित्र थियो। जब घरको यस्तो असहज वातावरण देख्नुभयो उहाँले विचार गर्नुभयो, अब मैले यो नरक समान बनेको घरमा रहनु हुँदैन। तुरन्त योगमा संस्थित भएर तीर्थयात्राको निमित्त निस्किनुभयो आदरणीय गोकर्णजी महाराज। तीर्थयात्रा जानुभयो, गोकर्णजी महाराज पनि जानुभयो। दुन्दुलीले पनि आफ्नो जीवन समाप्त गरिन्, आत्मदेवले पनि आफ्नो कल्याण गरे। अब घर खाली भयो, केवल धुन्धुकारी जब थियो। अब पूर्ण रूपमा अझै नै स्वतन्त्र बनेको अवस्था थियो धुन्धुकारीको। यस अवस्थामा धुन्धुकारीले के गरे त भन्दा 5 जना कुलटा स्त्रीहरूलाई पत्नीको रूपमा वर्ण गर्यो। धुन्धुकारी गृहे तिष्ठते पञ्चपण्या वधूवृतः। 5 जना त्यस्ता कुलटा स्त्रीहरू जसले देह व्यापारद्वारा आफ्नो जीविकोपार्जन गर्ने गर्थे, त्यस्ता वेश्या स्त्रीहरूलाई जुन धुन्धुकारीले आज आफ्ना पत्नीको रूपमा वर्णित गर्यो। र अब त पूर्ण रूपमा कामान्ध बन्न लाग्यो, विषयको भोग गर्न लाग्यो। तिनी कुलटा स्त्रीहरूसँग कुलटा नारीहरूसँग आफ्नो जीवन अझै दिनानुदिन बर्बाद गर्दै गर्दै गइरहेको थियो। जो स्त्रीहरू केवल भोग चाहन्थे, केवल द्रव्य चाहन्थे, द्रव्य जसको निमित्त सर्वस्व थियो। एक दिन तमाम पत्नीहरू मिलेर धुन्धुकारीसँग अनुरोध गरेछन्, हे पतिदेव, एकदा कुलटास्तास्तु भूषणान्यविलिप्सवः तदर्थं निर्गतो गेहात् कामन्धो मृत्युमास्मरन्। 5 जना पत्नीहरू मिलेर विभिन्न प्रकारका गरगहनाहरू आभूषणहरू माग्न लागेछन्। पतिदेव, भलै हामीलाई पत्नीको रूपमा त तिमीले भित्राएका छौ, पत्नी बनेर हामी आएका छौँ, तर विवाह गरेको दिनदेखि आजसम्म न त कुनै गरगहना नै दिएका छौ तिमीले, न कुनै नयाँ साडी नै दिएका छौ। तीज पनि आइरहेको छ, हामीलाई नयाँ नयाँ साडी पनि चाहियो। अब एउटीले भनिन्, अर्कीले भनिन् मलाई गरगहना चाहियो, कानमा लगाउने चाहियो। अर्कीले भनिन् मलाई नाकमा लगाउने चाहियो। अर्कीले भनिन् मलाई त मोबाइल चाहियो, अत्यन्तै महँगो एप्पलको सेट चाहियो भनिन्। माग गरे सबै पत्नीहरूले। अब के गर्ने? घरमा भएको तमाम सम्पत्ति बर्बाद भएर गयो। अब केही पनि छैन सम्पत्तिको नाममा, जो स्वयं चोरी डकैती गरेर चलाइरहेको छ। चोरी डकैती गरेर जसले जीविकोपार्जन गरिरहेको छ, चलाइरहेको छ। अब के गर्ने यस अवस्थामा भन्दा धुन्धुकारीले विचार गरेछ, दुःख पनि गर्नु नपर्ने, लगानी पनि गर्नु नपर्ने, अत्यन्तै छिटो आम्दानी हुने के होला त्यस्तो धन्दा विचार गरौँ। अरू केही पनि छैन, एउटै धन्दा छ, डाका गर्ने। कुनै लगानी पनि चाहिएन, लगानी फस्ला भन्ने पनि डर भएन। आफ्ना तमाम मित्रमण्डलीहरूको साथमा धुन्धुकारी लुट्नको निमित्त, डाकु गर्नको निमित्त गएछ। कहाँ जाने त, कहाँबाट धेरै सम्पत्ति आउँछ त भन्दा आज जानुपर्छ त केवल राजाको सम्पत्ति चोर्न जानुपर्छ। स्वयं राजकीय सम्पत्ति यदि लुट्न पाइयो एक रात मात्रै भने पनि हामी त करोडपति बन्छौँ।
सबैको सल्लाह मिल्यो द्वन्द्वकारी पनि आज गयो। राजाको अथाह सम्पत्ति द्वन्द्वकारीले लिएर आयो र ल्याएर आफ्ना पत्नीहरूलाई प्रदान गर्यो। अत्यन्तै प्रसन्न भए तमाम जुन द्वन्द्वकारीका पत्नीहरू थिए सबैले विभिन्न प्रकारका गरगहनाहरू लगाएका छन्, आभूषणहरू लगाएका छन्। उनीहरूले चाहेको आवश्यकता आज पूर्ण भयो। एकान्तमा बसेर सल्लाह गर्न लागे। जुन चिजको निमित्त हामीले द्वन्द्वकारीसँग विवाह गरेका थियौँ त्यो सम्पत्ति त हामीलाई प्राप्त भयो। अब यिनकै पत्नी भनेर हामी यदि बसिरह्यौँ भने त यिनले राजाको सम्पत्ति चोरेका छन्। राजाका सिपाहीहरू खोज्दै खोज्दै आउने क्रममा त्यो सम्पत्तिको उपभोग हामीले पनि स्वयं गरेको हुनाले भागीदार स्वयं हामी पनि हुन्छौँ भने अब द्वन्द्वकारीलाई मारेर हामी किन नभागौँ? सर्प पनि मर्ने, लट्ठी पनि नबाचे। यो उपाय जब गरे यिनीहरूले अतुर्थ गुप्तै गुडम अस्माभि किम न हन्यते, अब किन नमार्ने, अब पक्कै पनि हामीले मारिदिनुपर्छ। तुरन्त सल्लाह भयो। एक दिन रात्रिको समयमा द्वन्द्वकारी जब बाहिरबाट आएको थियो आफ्नो शयन कक्षमा शयन गरिरहेको अवस्थामा 5 जना वेश्या स्त्रीहरू गए। द्वन्द्वकारीलाई कसैले गलामा समाउन लागे, कसैले दुईटा हात, कसैले दुईटा खुट्टा र गलामा थिच्न लागे। द्वन्द्वकारीलाई आज मार्नको निमित्त द्वन्द्वकारी कराउन लाग्यो, छटपटाउन लाग्यो, आज आत्तिन लाग्यो। यस अवस्थामा उसले कुनै पनि चेष्टा गर्न सकिरहेको थिएन। तथापि प्राण निकाल्ने प्रयासमा यिनीहरू पनि असफल भए। द्वन्द्वकारीको प्राण पनि निस्किएको थिएन। प्राण अब कसरी निकाल्ने भनिन्छ? पापिष्ट व्यक्तिको प्राण निस्किन बडा गाह्रो हुन्छ अरे। द्वन्द्वकारीको पनि प्राण नगइरहेको अवस्थामा एउटी नारी त्यहाँबाट तगोरेर गइन् र चुलामा रहेका जो झरझराउँदा बडा चम्किला कोइलाहरू थिए तिनै कोइलाहरूलाई लिएर आइन् र द्वन्द्वकारीको मुखमा हालिदिनु, प्रवेश गराइदिन् ती तमाम कोइलाहरू। तप्ताङ्गार समूहांस तन्मुखे विचिक्षिपुः अग्निज्वालातितोखेन व्याकुलो निधनं गतः। हामी कल्पना गरौँ ती झरझराउँदा कोइला जो मुखमा पर्दाखेरि कति दर्दनाक अवस्था भयो होला द्वन्द्वकारीको। सहन गर्न सकेन आज द्वन्द्वकारीले। तुरन्त आफ्नो प्राणलाई अन्त्य गर्न पुग्यो। द्वन्द्वकारीको त्यो शवलाई उनीहरूले त्यसै स्थानमा जमिनमा गाडिदिए र सबैलाई भनिदिए हाम्रा पतिदेव धनको लोभी भएको कारणले अत्यन्तै दूर गएका छन्, विदेश गएका छन् धन कमाउनको लागि। कतार दुवैतिर गएका छन्। कसैले सोध्थ्यो भने भनिदिन्थ्यो अरे कतार गएको निकै भयो, साह्रै धनको लोभी भएको हुनाले कमाउन गएका छन् खाडीमा। यिनीहरू यता 5 जना भएको सारा सम्पत्ति पोको पारेर आफ्नो गन्तव्य स्थानतिर प्रस्थान गरे। भगवान शुकदेव भन्नुहुन्छ यस्ता प्रकारका कुलटा स्त्रीहरू जसले आफ्नो देह व्यापार गर्छन् त्यसैलाई सर्वस्व ठान्छन्, जसले द्रव्यलाई नै सर्वस्व ठान्छन् भने यस्ता प्रकारका स्त्रीहरूको कहिल्यै पनि विश्वास गर्नु हुँदैन बुद्धिमान व्यक्तिले। स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयत बुधः विश्वासे स्थितो मूढः स दुःखै परिभूयते। जसले इस प्रकारका कुलटा नारीको यदि सङ्ग गर्छ, विश्वास गर्छ भने त्यो पुरुषले यसरी नै धोका पाउनु पर्ने स्थिति आउँछ। अब परिणाम के भयो त भन्दा द्वन्द्वकारी जसको आज अपगतिमा मृत्यु भएको थियो, दर्दनाक मृत्यु भएको थियो। शास्त्रको एउटा भनाइ छ जसको सहज रूपमा मृत्यु भएको छैन भने त्यसले एउटा प्रेतको रूपलाई धारण गर्छ। द्वन्द्वकारी पनि आज महान प्रेतको रूपमा परिणत भयो। द्वन्द्वकारी बभुवाथ महान प्रेत कुकर्मतः। आफ्नै कुकर्मको कारणले गर्दा द्वन्द्वकारी पनि आज महान प्रेतको रूपमा परिणत भयो। द्वन्द्वले पनि आफ्नो जीवनको कर्मको फल प्राप्त गरिन्। अब द्वन्द्वकारीले पनि यहाँ प्राप्त गरिरहेको छ। जीवनभर जो कुकर्म गरेको थियो आज फल प्राप्ति भइरहेको छ द्वन्द्वकारीलाई पनि।
जब प्रेतको रूपमा परिणत भयो, प्रेत त एउटा वायुको रूप हुन्छ, कहीँ पनि स्थिर बनेर बस्न सक्दैन। जो वायुको रूपमा अस्थिर बनेर आज चारैतिर घुम्न लाग्यो, 10 दिशामा भड्किन लाग्यो। यतापट्टि महाराज गोकर्ण जो तीर्थयात्राको क्रममा हुनुहुन्थ्यो, जसले तीर्थयात्राकै क्रममा सुन्नुभएछ कि भाइ धुन्धुकारीको पनि मृत्यु भइसक्यो। यो समाचार सुन्ने बित्तिकै बडा दयालु हुनुहुन्थ्यो महाराज गोकर्ण पनि। जस्तो सुकै भए तापनि आफ्नै भाइ हो, आखिर केही उद्धार मैले अवश्य गरिदिनुपर्छ भन्ने विचार गरेर धुन्धुकारीको नाममा गया श्राद्ध गरिदिनु भयो र तर्पण अनि पिण्डदान पनि गरिदिनु भयो। अनाथम तम विदित्वैव गया श्राद्धम अजीकरत। यसरी गया श्राद्ध गरिदिनु भयो। गया श्राद्ध गरिसकेपछि तीर्थाटन जब उहाँको पूर्ण भयो, एक दिन उहाँलाई आफ्नो जन्मभूमिको याद आयो। जस्तो सुकै भए पनि मेरै घर थियो, आखिर कतै दिन भड्किने, जानु पर्यो आफ्नो पुरानो घर, पुरानो जन्मभूमि गएर दर्शन गर्नु पर्यो। जननी जन्मभूमि स्वर्गात् अपि गरिएसी आफूलाई जन्म दिने आमा अनि आफूलाई जन्म दिने त्यो धरती त स्वर्गभन्दा पनि प्यारो हुन्छ सज्जन सबैको निमित्त। भलै एउटा योगी हुनुहुन्थ्यो, तथापि जन्मभूमिप्रतिको अगाध प्रेम थियो, ममता थियो, श्रद्धा थियो महाराज गोकर्णको हृदयमा। आज आउनुभयो, रात्रिको समयमा आउनुभयो महाराज गोकर्ण। रात्रिको समयमा आउनुभयो, आएर हेर्नुभयो घरमा जो पुरानो घर छ, मान्छे नबस्दाको घर हामी कल्पना गरौँ, जालो लागेको छ, चारैतिर सफा सुग्घर छैन, थोरै सफा सुग्घर गर्नुभएछ अनि थोरै जललाई पनि सेचन गर्नुभयो। विचार गर्नुभयो आज यसै स्थानमा शय्या लगाउनु पर्यो र यही शयन गर्नु पर्यो। त्यसै स्थानमा शयन गर्नुभयो महाराज गोकर्ण। शयन त गर्नुभयो, तर रात्रिको समयमा जब गहिरो निद्रामा हुनुहुन्थ्यो गोकर्णजी महाराज, यति विचित्र प्रकारको यति विलक्षण एउटा दृश्य देख्नुभयो गोकर्णजी महाराजले। वास्तवमै अचम्मित दृश्य थियो त्यो। के देख्नुभयो त्यस्तो दृश्य? सकृतमेष सकृतहस्ति सकृत्सा महिषो भवत् सकृत इन्द्रः सकृत साधने पुनश्च पुरुषो भवत्। एउटा यस्तो विचित्र दृश्य जो बेला बेला भेडो जस्तो दृश्य बन्छ, बेला हात्ती जस्तो बन्छ, बेला भैँसी जस्तो बन्छ, बेला इन्द्र जस्तो बन्छ, बेला अग्नि जस्तो बन्छ। अत्यन्तै रौद्र डरलाग्दो यस्तो स्वरूप आज देख्नुभयो महाराज गोकर्णले। आखिर के बोलायो ठम्याउन सक्नु भएन निश्चित रूपमा, तर मन विचार गर्नुभयो हुनसक्छ कसैको भड्किएको आत्मा पनि हलायो। म प्रश्न गर्नुभयो त्यो अद्भुत रहस्य के होला त वास्तवमा विचार गरेर। कस्तम उग्रतरो रात्रौ कुतो यातो दशामिमा किं वा प्रेत पिशाचो वा राक्षसो सिति संसनः। यो अत्यन्तै डरलाग्दो स्वरूप देखाउने वाला तिमी को हो? यो अत्यन्तै नराम्रो दशामा तिमी कहाँबाट प्राप्त भइरहेका छौ? तिमी प्रेत हो कि तिमी पिशाच हो कि तिमी राक्षस हो कि तिमी को हो? मलाई आफ्नो वृत्तान्त भन। यो दृश्य त आज देखाइरहेको थियो। असलमा धुन्धुकारीले आफ्नो परिचय दिन चाह्यो, तर धुन्धुकारीका आज कुनै स्पष्ट वाणी यहाँ निस्किरहेको थिएन। एवं पृष्ठस्तदा तेन रुरुदो सै पुनः पुनः। धुन्धुकारी बार बार रुन लाग्यो, बिचरा परिचय दिन लाग्छ, आफ्नो नाम भन्न चाहन्छ तर नाम उच्चारण हुन सकेन, अत्यन्तै रोइरहेको थियो। गोकर्णजी महाराजले जान्नुभयो कसैको यो भड्किएको आत्मा हो। पक्कै पनि जुन कमण्डलको अभिमन्त्रित जल थियो त्यो जल आफ्नो हत्केमा लगाएर त्यसैमाथि जब सेचन गरिदिनु भयो, अब यस पछाडि धुन्धुकारीले आफ्नो परिचय दिन लाग्यो। के भन्छ? अहम भ्राता त्वदीयोऽस्मि धुन्धुकारिति नामतः स्वकीयेनैव दोषेण
ब्रह्मत्वं नासितं मया। हे दाजु, अहम भ्राता त्वदीयस्मि, म हजुरकै स्वयं भाइ हुँ, म द्वन्द्वकारी हुँ। स्वकीय नैव दोषण, आफूले गरेको त्यो कर्मको कारणले आज यो दुर्दशा मैले प्राप्त गरिरहेको छु। यो नराम्रो दशामा आज प्रेत बनेर भड्किरहेको छु दाजु। मैले आफ्नै कुकर्मले गर्दा सारा आफ्नो ब्रह्मत्व पनि नष्ट गरिदिएँ। म भ्रष्ट बने, म पतित बने, जसको कारणले आज प्रेत रूपमा म भड्किएको छु। मेरा ती पापिष्ट कर्महरू यदि गण्य हुने जसको कुनै पनि लेखाजोखा छैन दाजु। अतः प्रेतत्वमापन्नो दुर्दशां सपहाम्यहम्। त्यसै कारण आज जसको कर्मको परिणामतः म महान प्रेत बन्न पुगेको छु दाजु, अत्यन्तै ठुलो म प्रेत बन्न पुगेको छु। आज यो दुर्दशामा म आउन पुगेको छु, मेरो उद्धार गर्नुहोस्। कसैको पनि भड्किएको आत्मा जसको उद्धार नभएको होस्, जसको दुर्दशामा दर्दनाक स्थितिमा मृत्यु भएको होस्, कसैलाई हत्या गरेर अथवा झुन्डाएर मारिएको सज्जन, त्यस्तो जीवात्माको त्यो आत्मा भड्किने गर्छ। त्यस्तो जीवात्मा र वायुको रूपमा, प्रेतको रूपमा भड्केर जसले आफ्ना कुलहरूलाई दुःख दिने गर्छ। आजको अवस्थामा त हामीले यो प्रेतको विश्वास पनि हामीबाट हटेर गएको छ। भूत प्रेतको हामी विश्वास गर्न छोडेको स्थिति छ। आजको यो आधुनिक समयमा जहाँ विज्ञानको विकास भइरहँदा हामीले भूत प्रेत जस्ता कुराहरूलाई अब त यो त केवल अन्धविश्वास मात्र हुन्छ हामी। तर हेर्नुहोस्, यो भागवतको दृष्टान्त स्वयं प्रत्यक्ष घटना। संसारमा पनि त्यस्ता हामीले विभिन्न घटनाहरू देखेका छौँ। आज स्वयं अमेरिकामा पनि अक्सफोर्ड युनिभर्सिटीमा प्रेतको बारेमा रिसर्च भइरहेको छ। प्रेतको बारेमा जहाँ अध्ययन अनुसन्धान गराइने गरिन्छ, स्वयं अमेरिका जस्तो राष्ट्रले पनि जसमाथि अनुसन्धान गरिरहेको छ प्रमाणित गरेर। लन्डनमा एउटा पत्रिकाले एउटा समाचार छापेको थियो प्रेतको बारेमा, जहाँ एकजना डेभिड नाम गरेका व्यक्ति जो चाइना आएका थिए एकपटक घुम्ने समय, घुम्नको निमित्त जब आए चाइनाबाट फर्किने क्रममा जसले एउटा कोट लिएर गएका थिए, त्यो कोट लगाउने बित्तिकै उनलाई विचित्र प्रकारको एउटा विराम देखियो र विराम देखिरहँदा लन्डनमा गएर फातिमालाई उनले प्रश्न गरे, जो थोरै तन्त्र मन्त्र गर्थे, र उनले बताइदिए तिमीले जुन कोट लगाइरहेका छौ त्यो कोट जसको थियो उसको हत्या भएको थियो र उसको हत्या भएर उसको खुन त्यो कोटमा लागेको थियो। त्यही कोट नै तिमीले बजारबाट किनेर लिएर आएछौ र त्यही स्वयं प्रेत बनेर आज तिम्रो कोटमा बसेर दुःख दिइरहेको छ। त्यो कोट लाउन छोडेपछि तिम्रो यो सबै शान्त हुनेछ। जसरी त्यो कोट डेभिडले फ्याँकेका थिए, उनको सारा प्रेतत्व शान्त भएको थियो। त्यो दशा लन्डनको एउटा पत्रिकाले छापेको थियो सज्जन यो समाचार। भने आज हामीले पूर्ण विश्वास छोडेका छौँ। हाम्रै गाउँघरमा पनि त्यस्ता घटनाहरू हामीले घटेको त सुनेका छौँ। कसैको घरमा छानामा ढुङ्गा अन्य विभिन्न प्रकारका आतङ्क मचाउने रात्रिको समयमा त्यस्ता उग्र उग्र स्वरूपहरू दर्शाउने त्यस्ता दृश्यहरू, त्यस्ता घटना परिघटनाहरू पनि हाम्रो गाउँ समाजमा नघटेका होइन। अवश्य नै जसको उद्धार भएको छैन, जसको प्रेतत्व योनिबाट मुक्ति भएको छैन भने आफ्ना कुललाई उसले अवश्य नै पनि दुःख दिने गर्छ र अन्यलाई पनि अवश्य दुःख दिने गर्छ। आज यही नै दशा यहाँ द्वन्द्वकारीको पनि थियो। म प्रेत बनेर आज भड्किरहेको छु दाजु, मेरो उद्धार गर्नुहोस्। अहो बन्धु कृपा सिन्धु भ्रातर्मा मासुमोचय, मलाई मुक्त गराउनुहोस् दाजु, यो दशाबाट म मुक्ति प्राप्त गर्न चाहन्छु। महाराजको कर्ण अत्यन्तै अचम्मित भन्नुभयो। आज यस दशामा द्वन्द्वकारीको त्यो जीवात्मालाई यति डरलाग्दो स्वरूप कसरी धारण गरौँ, किनकि द्वन्द्वकारीको त मैले उद्धार गरिसकेको छु। तदर्थं तु गया पिण्डो मया तत्तु विधानतः तत्कथं नैव मुक्तोऽसि
ममाश्चर्यमिदं महत्। भाइ, तिम्रो निमित्त स्वयं गयामा मैले पिण्डदान गरिसकेको छु, गया श्राद्ध गरिसकेको छु र जहाँ तर्पण पनि दिइसकेको छु। संसारमा त्यस्ता जुन प्रेतत्व योनिमा प्राप्त भएका त्यस्ता जीवात्माहरू जसको कुनै पनि प्रक्रियाद्वारा कुनै पनि पद्धतिद्वारा उद्धार हुन सक्दैन भने त्यसलाई गयामा गएर हामीले पिण्डदान गरिदिन्छौँ भने उसको उद्धार हुन्छ। सज्जन, यो शास्त्रको पनि भनाइ हो। महाराज गोकर्णले पनि भन्नुभयो, योभन्दा ठुलो तिम्रो औषधि अरू कुनै पनि छैन। जब मैले गयामा गएर श्राद्ध गरिँदै पिण्डदान गरिँदै तथापि तिम्रो उद्धार किन भइरहेको छैन, मैले यो कुरो जान्न सकिरहेको छैन। वास्तवमा हो पनि गया श्राद्धको अत्यन्तै महिमा छ, महती महिमा छ। सज्जन, गयामा हामी पनि गएर श्राद्ध गर्ने गर्छौँ र शास्त्रले भनेको छ गयामा श्राद्ध जसो गरिन्छ उसको अवश्य उद्धार हुन्छ। उत्तम योनि त्यो पूर्वजले अवश्यमेव पाउँछ। जुन पितृको नाममा हामीले पिण्डदान अनि श्राद्ध गरिदिन्छौँ, तर्पण दिने गर्छौँ। वास्तवमा गया श्राद्धको विशेषता किन छ? गयामा जसको पिण्डदान गरिन्छ उसको मुक्ति किन हुन्छ? यसमा पनि एउटा पुराणान्तरको प्रसङ्ग आउने गर्छ। एउटा गयासुर नाम गरेको राक्षस जो बडा प्रतापी थियो, जसले अत्यन्तै कठोरसँग तप गरिरहेको अवस्थामा देवताहरूको प्रेरणाले ब्रह्माजी जानुभयो दर्शन दिन। ब्रह्माजी गएर भन्नुभयो, तिमीले अत्यन्तै कठोर तप गर्यो, आफ्नो शरीर पनि स्वयं स्वीकार तप गरिरहेका छौ, माग वरदान के माग्छौ तिमी? गयासुरले हाँसेर ब्रह्माजीलाई भने थियो, तिमीले मलाई के वरदान दिन्छौ? वरदान यदि लिनु छ भने तिमी स्वयं मबाट ल्याऊ, के चाहियो तिमीलाई वरदान? ब्रह्माजीले विचार गर्नुभयो, यो राक्षस अत्यन्तै शक्तिशाली छ, देवताहरू पनि डराइरहेका थिए जुन गयासुरबाट, भने मैले त्यस्तै प्रकारको वरदान माग्नुपर्छ अब योसँग। ब्रह्माजीले भन्नुभयो, यदि तिमी मलाई वरदान दिन्छौ भने 100 वर्षसम्म तिम्रो शरीरमा नै यज्ञ कुण्ड म बनाउन चाहन्छु र म यज्ञ गर्न चाहन्छु। गयासुरले तथास्तु भनिदियो। यज्ञ सुरु भयो। गयासुरको वक्षस्थलमा छातीमा यज्ञ कुण्ड बनाइएको थियो। बडा विचित्र कथा आउँछ। 100 वर्षसम्म यज्ञ चलो, आहुति चलो, होमादि चलो। जब पूर्णाहुति भयो, 100 वर्षमा पूर्णाहुति हुने बित्तिकै गयासुर जुरुक्क उठेर पुनः आतंक मचाउन लाग्यो। ब्रह्माजी बडा भयभीत बन्नुभयो, के गर्ने अब यस्तो दुर्दशामा? नारायणको स्मरण गर्नुभयो। स्मरण गर्दैखेरि भगवान श्रीमन नारायण प्रभु आउनुभयो र गयासुरको वक्षस्थलमा छातीमा दुईवटा पाउहरू राख्नुभयो। अत्यन्तै दर्दनाक दशामा, मृत्यु अवस्थामा, मरणासन्न दशामा प्राप्त भयो गयासुर। अन्तिम अवस्थामा वरदान भगवानले दिन उद्यत हुनुभयो। वरदान माग, के माग्छौ तिमी? गयासुरले भगवान नारायणसँग भन्यो, जुन स्थानमा आज म मरिरहेको छु, यस स्थानमा मेरो यो शरीरमाथि जसले आएर श्राद्ध गर्छ भने उसका सम्पूर्ण पितृहरू पूर्वजहरूको उद्धार होस्, यही नै वरदान दिनुहोस् प्रभु। भगवानले तथास्तु भनिदिनुभयो र यसरी भगवानका पाउहरू जुन गयासुरको वक्षस्थलमा परेको हुनाले विष्णु पाउहरू पनि जहाँ छन् भन्ने गरिन्छ। यही नै गयासुरलाई दिएको वरदान सार्थक भएको कारणले गर्दा गयामा गएर पिण्डदान अनि श्राद्ध गर्ने आजसम्म रीति छ, प्रचलन छ। महाराज गोकर्ण पनि यो कुरा जान्नुहुन्थ्यो, जहाँ जसको श्राद्ध हुन्छ भने उसको मुक्ति अवश्य हुन्छ। तथापि तिम्रो मुक्ति किन भइरहेको छैन? गया श्राद्धं न मुक्तिस्यते उपायो न परस्त्रिह। गयामा जसले श्राद्ध गरेर पिण्डदान दिन्छ भने उसको अवश्यमेव मुक्ति हुन्छ, यसमा कुनै प्रकारको दुविधा छैन। श्राद्ध वास्तवमा के हो सज्जन? पिण्डदान के हो? श्राद्ध प्रतिको पनि आज हाम्रो विश्वास घटेर गएको छ। जो मरेर गइसकेको छ त्यसको नाममा किन श्राद्ध गर्ने हामी आज शङ्का गर्छौँ, हामी प्रश्न उठाउने गर्छौँ। तर यदि वैज्ञानिक दृष्टिले पनि यदि हेर्नुहुन्छ भने
श्राद्ध गर्दा हाम्रो माइन्डमा रहेको एउटा त्यस्तो विशेष वेब छ जसलाई सेन्ट्रो नाम दिएका छन् वैज्ञानिकहरूले। जुन पूर्वजको नाममा हामीले अत्यन्तै श्रद्धापूर्वक केही वस्तु अर्पण गऱ्यौँ भने ब्रेन वेबको माध्यमबाट, सेन्ट्रोको माध्यमबाट हामीले दिएको चिज उसलाई लाग्छ र कसैको विरुद्ध हामी कुनै कामना गर्छौँ, कसैको भलो होस् भनेर यदि तपाईँले कामना मात्रै गर्नुभयो भने तपाईँको त्यो दिमागमा भएका ती वेबहरूले काम गर्छन् र उसको उद्धार हुन्छ, भलो हुन्छ। त्यसै कारण श्राद्ध गरिन्छ, यो वैज्ञानिकता छ स्वयं श्राद्धमा पनि। पिण्डदान के हो असलमा भन्दा पिण्ड यानि कि शरीर भगवानको नाममा समर्पण गर्ने वास्तवमा पिण्डदान हो। कुनै पनि चिज हामी भगवानलाई समर्पण गर्छौँ, भोग लगाउँछौँ भने त्यहाँ तुलसी लगाएर प्रसादको रूपमा चढाउँछौँ। त्यस्तै पिण्डमा पनि तुलसी चढाइन्छ, यानि कि यो शरीर हामीले भगवानको नाममा समर्पण गरिरहेका छौँ प्रसादको रूपमा। प्रभु यो शरीर स्वीकार गर्नुहोस्। महात्माहरूले, यति सन्यासीहरूले आफ्नो स्वयं उनीहरूले काज क्रियाहरू आफैले गरेका हुन्छन्, यानि कि आफ्नो शरीर स्वयं आफैले समर्पण गरेका हुन्छन्। हामीले भलै पूर्वजको शरीर समर्पण गरेको भाव श्राद्धमा प्रकट गर्छौँ, तर ती ज्ञानीहरूले, यति सन्यासीहरूले अगाडि नै आफ्नो शरीरलाई समर्पण गरिसकेका हुन्छन् र यही हो पिण्डदान। पिण्डमा तुलसी चढाइछ, त्यस्तै यो शरीर रूपी पिण्डमा पनि हामीले के गर्नुपर्छ भन्दा तुलसी लगाएर यो शरीर रूपी पिण्ड पनि भगवानको निमित्त अर्पण गर्नुपर्छ। त्यसै कारण त तुलसीको माला लगाउने विधान छ। रुद्राक्षको माला लगाउँछौँ हामी, तुलसीको माला लगाउँछौँ। किनकि शरीर रूपी पिण्ड हामी भगवानलाई चढाइरहेका छौँ तुलसी लगाएर। यदि तुलसी लगाइएको छ भने यमका दूतहरूले पनि तुलसी लगाएका भगवानका भक्तहरूलाई अथवा रुद्राक्ष लगाएका भगवानका भक्तहरूलाई समात्दैनन्। त्यो एउटा के हो त भन्दा प्रमाण हो। जस्तो प्रकारले आजकल सहर बजारतिर धेरै कुकुरहरू बढिरहेको अवस्थामा, कुकुरको आतंक बढेको अवस्थामा सम्बन्धित निकायले ती विभिन्न प्रकारका ती फाल्तु कुकुरहरू पकड्ने विभिन्न मान्छेहरू खटाएको हुन्छ। ती मान्छेहरू खोज्दै जान्छन् ती कुकुरहरू। जुन कुकुरको गलामा पट्टा लगाइएको छ भने त्यस्ता कुकुरहरूलाई उनीहरू छुँदैनन्। जुनको लगाइएको छैन त्यस्ता कुकुरहरूलाई समात्छन् उनीहरू। एउटा हुन्छ पाल्तु कुकुर, अर्को हुन्छ फाल्तु कुकुर। पाल्तु कुकुरको चिनो हुन्छ, यानि कि घाँटीमा कुनै केही चिज लगाइएको हुन्छ, थोरै माला जस्तो। त्यो देख्ने बित्तिकै यो त घरमा पालेको रहेछ, यसलाई सुनाउँदैन भन्छन्, उनीहरू छुँदैनन्। त्यस्तै यमका दूतहरू पनि आएर हेर्छन्, अरे कलामा दिव्य माला लगाएको छ कि छैन प्रभुको प्रसाद। त्यसै कारण कबीरजीलाई कसैले प्रश्न गरौँ, कबीरजीलाई जसले गलामा एउटा माला लगाउनु भएको रहेछ, के हो यो माला? कबीरजीले बडा सुन्दर जवाब दिनुहुन्छ। कबीर कुत्ता में राम का, कबीर कुत्ता में राम का, मोती मेरे नाम, गले बीच डोरी ये प्रेम का, वो जिद खींचे उद जाऊं। यानी कि म कबीर, म रामको कुत्ता हूँ, म रामको कुकुर हूँ। यो प्रेम रूपी मेरो डोरी हो, यो घाँटीमा लगाइएको। मेरो श्री रामले जता खिचेर लानुहुन्छ म त्यतै जान्छु। बडा सुन्दर विशेषता छ सज्जन तुलसीको। हामीले पिण्डमा तुलसी पत्र अवश्य नै अर्पण गर्नुपर्छ। शरीर भगवानको नाममा अर्पण गर्नु नै वास्तवमा पिण्डदान हो। महाराज गोकर्णले यही नै कुरा भन्नुभयो, गया श्राद्ध मैले गरिसकेँ, यसभन्दा ठुलो उपाय मसँग अरू केही पनि छैन, अब मैले के गर्ने तिम्रो निमित्त। धन्धोकारीले हात जोडेर भन्छ, गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति, उपायम् अपरं कंसित त्वं विचारय सम्प्रतम्। हे दाजु, त्यस्ता गया श्राद्ध हजुरले 100वटा 1000वटा भलै गरिदिनुहोस्, तर मेरो मुक्ति हुनेवाला छैन। म त्यो कोटिको पापी होइन। पापीका पनि अनेक कोटि हुने गर्छन्। धुन्धकारी कुन कोटिमा पर्यो भन्दा धुन्धकारी परेछ VIP कोटिमा।
पापीको भिआइपी कोटीमा परेको हुनाले धुन्धुकारी भन्छ मेरो उद्धार हुन सक्दैन, मेरो मुक्ति हुन सक्दैन गया श्राद्धले। त्यसै कारण अन्य उपाय रच्नुहोस् हजुरले। गोकर्णजी महाराज स्वयं आज दुविधामा पर्नुभयो, के गर्ने अब? गए श्राद्धद्वारा पनि जसको उद्धार भएको छैन, के गरेर उसको उद्धार होला? तिनी बस्दै गएर म अवश्य विचार गर्छु आज्ञा दिनुभयो। र महाराज गोकर्ण शास्त्रका अनेक पोथीहरू राखेर सम्पूर्ण शास्त्रहरू पल्टाउँदै पल्टाउँदै हेर्न लाग्नुभयो, यस्तो प्रकारको पापीको उद्धार केद्वारा होला। तर सारा शास्त्र हेर्दै हेर्दै जाँदा कहीँ पनि धुन्धुकारीको जस्तो पापिष्ट व्यक्तिको उद्धार हुने उपाय कहीँ पनि भेट्नु भएन। अब अन्तिममा के गर्ने भन्दा महाराज गोकर्ण जो स्वयं तेजस्वी हुनुहुन्थ्यो, साक्षात भुवन भास्कर सूर्यनारायणको गतिलाई नै अवरुद्ध गरिदिनु भयो। र प्रभु भुवन भास्कर सूर्यनारायणसँग हात जोडेर बिन्ती बिसाउनुहुन्छ महाराज गोकर्ण। तुभ्यं नमो जगत साक्षी ब्रूहि मे मुक्ति हेतुकं तत्श्रुत्वा दूरता सूर्या स्फुटमित्यभ्यभासत। हे जगत साक्षी सूर्य नारायण, बताइदिनुहोस् यो मुक्तिको उपाय के होला? भगवान सूर्य नारायणले स्पष्ट वाणी भनिदिनुभयो, श्रीमद्भागवतान्मुक्तिः सप्ताहं वाचनं कुरु। एउटै मात्रै छ मुक्तिको उपाय, श्रीमद्भागवत महापुराण, जसले स्वयं उद्धार गर्नेछ धुन्धुकारीको तिम्रो भाइको। त्यसै कारण भागवतको कथा तिमीले वाचन गर्नु। सूर्यनारायणको यसै वचनलाई आज अनुकरण गर्नुभयो गोकर्णजी महाराजले र तमाम ग्रामवासी सज्जनहरूलाई बोलाउनुभयो, साधु सन्तहरूलाई, भक्तहरूलाई बोलाउनुभयो। भक्तहरूको मण्डली जब सङ्गठित बन्यो, कथा भन्नको निमित्त स्वयं जो विद्वान हुन्थ्यो आफै व्यास आसनमा आज आसन आसीन हुनुभयो र व्यास आसनमा बसेर कथा भन्नको निमित्त शुभारम्भ गर्नुभयो। त्यस व्यास आसनमा त्यस कथा मण्डपमा दक्षिणतिर एउटा बाँस लगाएको रहेछ, कसैले 7 आँखा भएको बाँस। त्यो जानेर कसैले लगाएको थिएन, अन्जानमा राखिएको बाँस थियो। जब कथा शुभारम्भ भयो, कथा शुभारम्भ हुने बित्तिकै धुन्धुकारी पनि एउटा वायुको रूपमा जो थियो आएर त्यसै बाँसको छिद्रमा बसेर धुन्धुकारीले पनि कथा सुन्न लागेछ। कथा भन्दै भन्दै जानुहुन्छ महाराज गोकर्ण। पहिलो दिनको कथालाई विश्राम गर्नुभयो र पहिलो दिनको कथा विश्राम गरेर भागवतको जय जयकार लाग्न लाग्यो। बोले भागवत भगवानको। जसरी प्रथम दिनको कथा विश्राम भएर भागवतको जयकार लाग्यो, एउटा त्यो 7 आँखामा एउटा आँखो फुटेर गयो। जोड शब्द घोष भइरहेको थियो। पुनः दोस्रो दिनको कथा भयो, दोस्रो दिनको पनि दोस्रो आँखो फुटेर गयो। तेस्रो दिन तेस्रो आँखो। एवं सप्तदिनश्चैव सप्तग्रन्थि विभेदनम्। यसरी 7 दिनमा आज 7वटा आँखाहरू स्वयं फुटेर गए। अब त 7औं दिनको जब कथाको विश्राम भयो, धुन्धुकारी अत्यन्तै दिव्याति दिव्य तेजको साथमा दिव्याति दिव्य देव पुरुषको रूपमा प्रकट हुन लाग्यो। दिव्य रूप धरो जातस तुलसी ताम मन्दितः पीतवासा घन श्यामो मुकुटी कुण्डलान्वितः। हिजोको एउटा महापापी आज स्वयं ईश्वरीयताको रूपमा ईश्वरको स्वरूपलाई जसले प्राप्त गर्छ, हेर्नुहोस् घनश्याम पीताम्बर वस्त्र लगाएको छ, साक्षात नारायणको जस्तो स्वरूप छ, दिव्य अति दिव्य रूप छ, जसको तुलसीको माला लगाएको छ। यस्तो अवस्थामा आफ्नो दाजु गोकर्णलाई जसले प्रणाम गर्यो र अगाडि गएर भागवत कथाको जसले महिमा गाउन लागिरहेको छ, स्वयं धुन्धुकारीले के भन्छ? धन्या भागवती वार्ता प्रेतपीड विनाशिनी सप्ताहोऽपि तथा धन्या कृष्णलोकफलप्रदः।
धन्य छ वास्तवमा यो भागवत कथा। जो प्रेतको पीडालाई पनि आज जसले विनाश गरिदिएको छ, म जस्तो एउटा निकृष्ट पापी भन्दा पनि पापी जो प्रेतत्व योनिमा परेको जीवात्माको जुन भागवतले आज उद्धार गरेको छ, धन्य छ वास्तवमा यो भागवत जो कृष्ण लोकलाई प्रदान गर्नेवाला। संसारमा जसले कथा सुन्दैनन् भने वास्तवमा उनीहरूको जीवन त धिक्कार रहेछ। अकथा श्रावणाम पुंसाम निष्फलम जन्म कीर्तितम। जसले कहिले पनि प्रभुका कथाहरू सुन्दैनन्, जो कथामा रमाउँदैनन् भने उनीहरूको जीवन त धिक्कार छ, निष्फल छ वास्तवमा उनीहरूको जीवन। यो एउटा तुच्छ शरीर लिएर आएर पनि जसले शरीरमा घमण्ड गरेर प्रभुका लीला कथाहरू सुन्दैनन्। शरीर कस्तो छ त? अस्ति स्तम्भं स्नायुबद्धं मांसशोणितलेपितं सर्मापनतं दुर्गन्धं पात्रं मूत्रपुरीशयो। कति घृणित छ सदन शरीर हेर्नुहोस्। धुन्धुकारीले स्वयं व्याख्यान गरिरहेको छ। धुन्धुकारी के भन्छ भन्दा अस्ति स्तम्भम, हड्डीहरूको स्वयं खम्बा बनेको छ। स्नायुबद्धम, विभिन्न प्रकारका ती नसाहरू तन्तुहरूले बाँधेको छ यो शरीर रूपी घरलाई। मांस अनि खुन आदिले लेपिएको छ यो शरीर रूपी घर। सर्मापनदम दुर्गन्धम, विभिन्न प्रकारका ती छाला विभिन्न धातुहरूले जो परिवेष्टित भएको छ, अत्यन्तै दुर्गन्ध छ जो। अनि मलमूत्रको जुन शरीरमा स्वयं भाण्ड छ, मलमूत्रको जुन पात्र हो यो शरीर भने यस्तो घृणित शरीर लिएर आएर पनि त्यही शरीरमा अभिमान गरेर कहिले पनि भगवानको जो कथा सुन्दैनन् भने वास्तवमा धिक्कार छ उनीहरूको त्यो जन्म। कस्तो धिक्कार छ अरे भन्दा बुद्बुदा इव तो येषु मशका इव जन्तुषु जायन्ते मरणायैव कथा श्रवणवर्जिता। बडा विलक्षण दृष्टान्त दिएको छ धुन्धुकारीले। बुद्बुदा इव तो येषु, हाम्रो जन्म चाहिँ कस्तो अरे यदि प्रभुका कथा सुन्यौँ भन्दा जुन खोलामा नदीमा बुद्बुदा यानि कि ती जलका थोपाहरू उठिरहेका हुन्छन्। ती जलका थोपाहरू कति उत्पन्न हुन्छन्, कति फुटेर जान्छन्, जसको कुनै गन्ती छैन, कुनै पनि हिसाब छैन। भने हामी पनि जन्म लिएर यो संसारमा त आयौँ, तर केही गर्न सकिएन, आफूलाई चिन्न सकिएन, प्रभुका कथाहरू सुन्न सकिएन भने पानीको फोका समान छ जीवन। मशका यो जन्तुषु, जन्तुमा जो झिगा फट्याङ्ग्रा आदि हुन्छन् त्यो किरा फट्याङ्ग्रा समान छ अरे जीवन। र किन हामी जन्मिएका हो त भन्दा मरणाय एव, केवल मर्नको निमित्त मात्रै जन्मिएका अरे हामी, अरू कुनै पनि प्रयोजन छैन अरे हाम्रो। जो कथा श्रवणबाट वर्जित छन् भने यसरी भागवतको महात्म्य स्वयं आज धुन्धुकारीले आफ्नो मुखबाट उद्गार गरिरहेको थियो। यसै समयमा अब सभाको बिचमा, कथाको बिचमा आज दिव्याति दिव्य विमानलाई लिएर प्रभुका पार्षदहरू अनायास उपस्थित हुनुभयो। भक्तवत्सल भगवानको सर्वेषां पश्यतां भेजे विमानम आगमन तदा। हिजोको एउटा महान कुकर्मी धुन्धुकारी जुन धुन्धुकारीलाई लिनको निमित्त आज वैकुण्ठबाट स्वयं विमान आयो। विमान आयो र धुन्धुकारीलाई बस्नको निमित्त जहाँ अनुरोध गरियो, गोकर्णजी महाराज त अत्यन्तै विस्मित हुनुभयो, चकित हुनुभयो। महाराज गोकर्णले प्रभु पार्षदहरूलाई प्रणाम गर्नुभयो र एउटा प्रश्न गर्नुभयो। यहाँ गोकर्णजी महाराज प्रश्न गर्नुहुन्छ प्रभु पार्षदसँग, हे प्रभु पार्षद, अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मला आनीतानि विमानानि न तेषां युगपद्भुतः। म एउटा प्रश्नको उत्तर जान्न चाहन्छु हे प्रभु पार्षद। श्रोता त धेरै थिए यहाँ कथा सुन्ने,
श्रोता हजारौंले कथा श्रवण गरेका थिए, तर हजुरहरू विमान लिएर आउनुभयो केवल द्वन्द्वकारीको लागि मात्रै। कथा सबैले सुनेको हुनाले विमान पनि सबैको लागि आउनु पर्थ्यो नि, तर किन द्वन्द्वकारीको लागि मात्रै विमान आयो, म जान्न चाहन्छु। भगवानका दास प्रभुका पार्षदहरूले बडा स्मरणीय हृदयङ्गम गर्नेवाला उत्तर दिनुभएको छ। के भन्नुहुन्छ? श्रवणस्य विभेदेन फलभेदोऽत्र संस्थिता, श्रवणं तु कृतं सर्वैर् न तथा मननं कृतं। श्रवणको भेदले गर्दा फलमा पनि आज भेद हुन गयो। कति सुन्दर उत्तर दिनुभएको छ। वास्तवमा यही नै उत्तरलाई, यही प्रभु पार्षदहरूले दिएको यदि उत्तरलाई हामीले जीवनमा हृदयङ्गम गर्ने हो भने हाम्रो पनि स्वयं जीवन चरितार्थ बन्छ, सफल बन्छ। सज्जन, श्रवणं तु कृतं सर्वैः न तथा मननं कृतं। अत्यन्तै स्मरणीय छ यो शब्द। यदि यति नै एउटा शब्दलाई हामीले जीवनमा उतार्ने हो भने हाम्रो जीवन पनि सम्भवतः सफल हुन्छ। प्रभु पार्षदहरू भन्नुहुन्छ, कथा त सबैले सुन्नुभएको थियो अवश्यमेव, यसमा कुनै शङ्का छैन, तर न तथा मननं कृतं। कथा श्रवणको साथ साथमा त्यसलाई कीर्तन गर्ने काम, निधिध्यासन गर्ने काम, मुख्यतया त्यो सुनेको कथालाई मनन गर्ने काम, आफ्नो जीवनमा उतार्ने काम केवल गरेको थियो त द्वन्द्वकारीले मात्रै। अरूले केवल कथा सुनेका मात्रै थिए, तर हृदयङ्गम कसैले पनि गरेनन्। द्वन्द्वकारीले दिउँसोभर कथा सुन्ने गर्थ्यो र रातभरि ती सुनेका कथालाई हृदयङ्गम गर्ने गर्थ्यो। उसले एक एक कथालाई निधिध्यासन गर्ने गर्थ्यो, जसको कारणले आज द्वन्द्वकारीको चाहिँ उद्धार भयो, अरूको उद्धार हुन सकेन। हामीले विमान लिएर आयौँ त केवल द्वन्द्वकारीको लागि। कति सुन्दर कुरा छ। हामी पनि कथा सुन्ने गर्छौँ, तर हाम्रो सुनाइ गोकर्णका श्रोताहरूको जस्तो सुनाइ हुन्छ। त्यसै कारणले हाम्रो उद्धार हुन सक्दैन। कथा कसरी सुन्ने? केवल सुन्ने मात्र होइन, सुन्ने मात्रै परम्परामा कथालाई हामीले सीमित गराएका छौँ आज। तर कथाको वास्तविक रहस्य भनेको सुन्नुमा मात्रै छैन। कथालाई जब सुनेका कथालाई पुनः मनन गरिन्छ, पुनः तिनै कथालाई कीर्तन गरिन्छ, तब मात्र त्यो श्रवण सार्थक बन्छ हाम्रो। त्यसै कारण हामीले श्रोता बनेर कथा सुन्नुपर्छ, किनकि तीनवटा वर्ग छन्, श्रोता, श्रोता अनि श्रोता। कथा सुन्ने क्रममा तीनवटा वर्गहरू हुन्छन्। श्रोता त्यो हो जसले कथा सुन्छ, सुनेका कथालाई मनन पनि गर्छ, त्यसलाई श्रोता भनिन्छ। श्रोता भनेको यताबाट फु गऱ्यौँ भने हामीले उताबाट फु हुन्छ, जसलाई आगो फुक्नको निमित्त हामीले प्रयोग गर्छौँ। यानि कि एउटा कानबाट सुनेको छ, अर्को कानबाट उडाएको छ, तिनीहरूलाई के भन्ने? श्रोता। तेस्रो श्रेणी छ श्रोता। श्रोता श्रेणी त्यो हो जो कथा पण्डालमा बसेका हुन्छन्, तर वक्ताले भनेका हर कुराहरू, हर वाक्यहरूलाई कहाँनिर गल्ती गरिरहेको छ, तिनै गल्तीहरूलाई समात्ने र कथा सकिसकेपछि यहाँनिर गल्ती गरौँ, यसो भन्नुपर्ने थियो, यसो गरौँ। आजको यो 21औं शताब्दीमा आएर पनि तिनै पुराना विचार, तिनै रूढिवादी, तिनै परम्पराका कुराहरू, तिनै भागवतका कुराहरू गर्दो रहेछ। आज यो कहाँ पुगिसकेको छ? एक एक गरी जब पुराण सकिन्छ, उपपुराण लाग्ने गर्छ। त्यहाँ वक्ताको नाममा श्रोताले जसरी सुपारी काट्ने गर्छ, त्यसरी नै वक्ताका ती प्रत्येक भागवत वाणीहरूलाई जसले काट्ने गर्छ भने त्यो श्रोता श्रेणीको भक्त। अनि हामीले कस्तो भन्नुपर्छ भन्दा श्रोता भन्नुपर्छ, जसले मनन पनि गर्न सकोस्। एकजना मूर्तिकारले दुईवटा मूर्ति राख्नु भएको रहेछ प्रदर्शनीमा बिक्रीको लागि। दुईवटा मूर्तिहरू थिए, हेर्दा समानान्तर थिए, समानता थियो, दुवै मूर्तिमा फरक केही पनि थिएन। ग्राहकहरू गए हेर्नको निमित्त। मूर्तिकारले भन्नुभयो, यो मूर्तिको दाम 5000,
अर्को मूर्तिको दाम 50,000। बडा दर्शकहरूको लाइन लाग्यो, ताँत लाग्यो, अत्यन्तै ठुलो भिड खड्कियो जहाँ प्रत्येक व्यक्ति आउँछ हेर्ने गर्छ। समान छन् दुवै मूर्तिहरू, तर एउटाको दाम 5,000, एउटाको दाम 50,000। अचम्भित भने आज दर्शकहरू किन होला? आएर हेर्छन्, हल्लाउँछन्, उचाल्छन्, उचाल्दा ओजन पनि एउटै छ, हेर्दा तमाम आकृति पनि एउटै छ, धातु पनि एउटै छ, फरक केही पनि छैन, तर दाममा फरक छ, भारी अन्तर छ। आखिर के होला कारण? भारी जमातमा कसैले पनि पत्ता लगाउन सकेन। एकजना सत्सङ्गी व्यक्ति जो नित्य सत्सङ्ग गर्ने गर्नुहुन्थ्यो, ती व्यक्ति आउनुभयो। त्यो टाढाबाट जब भिड देख्नुभयो, छेउमा आएर हेर्नुभयो, दुईटा मूर्ति राखिएको थियो। जुन सत्सङ्गी व्यक्ति जो सन्त हुनुहुन्थ्यो, उहाँले एउटा सिनको लिनुभयो। त्यो सिनको त्यो मूर्तिको कानमा छिराएर हेर्नुभएछ। एउटा मूर्तिको कानमा छिराएर हेर्नुभयो, त्यहाँ छिराएर हेर्दा एउटा कानबाट जब छिराउनुभयो सिनको, अर्को कानमा निस्किन पुग्यो। तुरन्त सन्तले भनिदिनु भयो, यो मूर्ति 5,000 को मूर्ति हो। अर्को मूर्तिमा सिनको हाल्नुभयो, अर्को मूर्ति सिधै गयो पेटतिर, जसको जुन सिनको पारी निस्किएको थिएन, पेटतिर हृदयतिर गएको थियो। सन्तले घोषणा गर्नुभयो, यो मूर्ति 50,000 को मूर्ति। जो सत्सङ्गी हुनुहुन्थ्यो उहाँले केवल पत्ता लगाउनु भयो, यानि कि जो सुनेका कथाहरूलाई जसले एउटा कानबाट सुन्छ अर्को कानबाट निकालिदिन्छ, त्यो त केवल श्रोता मात्र हुन्छ, त्यो त केवल श्रोता मात्र हुन्छ। तर सुनेका कथालाई जसले हृदयतिर लाग्छ भने वास्तवमा त्यही नै भक्त हो, त्यही नै श्रोता हो। र यहाँ पनि वास्तविक श्रोता केवल थिए त द्वन्द्वकारी। द्वन्द्वकारी इस प्रकार आज जसको निमित्त विमान आलिन प्रभु पार्षदहरूले विमान लिएर जानुभयो। अब तमाम भक्तहरूले थाहा पाउनुभयो कथा कसरी सुन्नुपर्ने रहेछ भन्ने कुरा, र प्रभु पार्षदहरूले पनि पुनः कथा लगाउन महाराज गोकर्णलाई अनुरोध गर्नुभयो। गोकर्ण महाराजले पुनः श्रावण मासमा कथाको आरम्भ गर्नुभयो। अब भने तमाम भक्त सज्जनहरू अत्यन्तै श्रद्धावनत भएर सुन्नुभयो, मननको साथमा सुन्नुभयो, र कथा जसरी समाप्त भयो, साक्षात् परब्रह्म परमात्मा श्रीहरि आज कथाको बीचमा प्राकट्य हुनुभयो। भक्तवत्सल भगवानको जय जयकार का शब्दहरू हुन लागे, नमः नमः का शब्दहरू उद्घोष हुन लागे, शङ्ख ध्वनिहरू हुन लागे, चारैतिर अत्यन्तै आह्लादित आनन्द छाउन लाग्यो। यसै समय परब्रह्म परमात्मा श्रीहरि जसले गोकर्णलाई पनि आलिङ्गन गर्नुभयो र जति पनि श्रोताहरू थिए सबैलाई पीताम्बर वस्त्रधारी घनश्याम रूपवाला बनाइदिनु भयो परमात्मा श्रीहरिले। जो किरीट कुण्डल युक्त भएका छन्, पीताम्बरले युक्त भएका छन्, यहाँसम्म कि जसले कथा सुनेका थिए, चाण्डालदेखि लिएर कीट पतङ्गदेखि लिएर प्राणी सम्पूर्ण प्राणीहरूको आज उद्धार भयो। सबै भगवत स्वरूपमा यहाँ प्राप्त भए। अत्यन्तै आनन्दको एउटा अवस्था छायो र परब्रह्म परमात्मा श्रीहरिले प्रभु श्री कृष्णले तमाम गोकर्ण सहित गोकर्णका ती भक्तहरूलाई श्रोताहरूलाई जसरी प्रभु श्री राम जसले अयोध्यावासीहरूलाई तमाम अयोध्यावासीहरूलाई साकेतपुरी लिएर जानुभएको थियो, त्यसरी नै भगवान श्री कृष्णले पनि यी तमाम श्रोताहरूलाई लिएर आज वैकुण्ठ गोलोकमा जानुभयो प्रभु श्री कृष्ण। अयोध्यावासिनः पूर्वं यथा रामेण संगताः तथा कृष्णेन ते नीता गोलोकं योगी दुर्लभम्। योगीलाई नै अत्यन्तै दुर्लभ हुनेवाला त्यस्तो दुर्लभ गोलोकमा लिएर जानुभयो। एउटा कथाको सामर्थ्य थियो सज्जना, भागवतको शक्ति थियो यो। किनकि वासुदेव कथा प्रश्न पुरुषं स्त्रीं पुनाति वक्तारं पृच्छकं श्रोत्रीं तत्पाद सलिलं यथा। भागवतले भनेको छ तीनजनालाई पवित्र गराउने गर्छ अरे भागवतको कथाले। वक्तारं श्रोतारं वक्तारं पृच्छकं श्रोत्रीं।
भने आज यही नै भागवतीय कथाको यो पनि एउटा सामर्थ्य थियो। तमाम श्रोताहरूको उद्धार भयो, सबैको लोकधाममा प्राप्त हुनुभयो। ब्रह्मोत्र कीर्ति किं फलवृन्दमुज्ज्वलं सप्ताहयज्ञेन कथा सुसंसितं कर्णेन गोकर्ण कथा क्षरोये पीता सते गर्भगता न भूयः। यहाँभन्दा अधिक भागवतको महिमा म के बताउने छु हजुरहरूलाई। कति छ भागवतको महिमा त जति पनि व्याख्यान गरे पनि अपरम्पार छ भागवतको महिमा। यहाँसम्म कि जसले एकपटक भागवत कथालाई कर्णपुटद्वारा उसले पान गर्छ भने कहिले पनि मातृगर्भमा उसले जन्म लिन पर्दैन। इतिहासमिमं पुण्यं शाण्डिल्योऽपि मुनीश्वरः पठते चित्रकूटस्थो ब्रह्मानन्द परिप्लुता। यो दिव्य भागवतको यो महात्म्यको आख्यानलाई शाण्डिल्य ऋषि जसले चित्रकूटमा रहेर ब्रह्मानन्दमा अत्यन्तै डुबेर परिप्लुत बनेर पाठ गर्ने गर्नुहुन्छ। ऋषि शाण्डिल्यको दृष्टान्त यहाँ किन दियो? स्थान चित्रकूटको ब्रह्मानन्दमा युक्त भएर त्यो पनि शाण्डिल्य जस्तो ऋषि, यानी कि यसलाई अझै पुष्ट प्रमाण दिएर सुतजी महाराज यसलाई पुष्ट गर्न चाहनुहुन्छ, प्रष्ट गर्न चाहनुहुन्छ कि जो शाण्डिल्य जस्तो ऋषि जसले चित्रकूटमा बसेर ब्रह्मानन्दमा मग्न बनेर जुन भागवतको महात्म्यलाई पाठ गर्नुहुन्छ भने यो पूर्ण रूपमा सत्य हो। यो कथा कपोल कल्पना कदापि हुन सक्दैन। भागवतमा वास्तविक शक्ति छ। यो प्रमाणको एउटा पुष्टता दिन, उदाहरण दिनको लागि शाण्डिल्य ऋषिको यहाँ नाम लिनुभयो सुत पौराणिकले। आख्यानमेतत् परमं पवित्रं श्रुतं सकृत वै पितभेद अगौगं श्राद्धे प्रयुक्तं पितृतृप्तिमा बहे नित्यं सुपाठात् अपुनर्भवं स। यो पवित्र आख्यानलाई जसले सुन्छ अनि सुनाउँछ भने उनीहरूका तमाम पापका राशिहरू नष्ट भएर जान्छन् भने जसले श्राद्धको दिन यो महात्म्यको अत्यन्तै दिव्य अध्यायलाई यदि पाठ गर्छ भने उसका तमाम पितृहरूको पनि मोक्ष हुन्छ, पितृहरू पनि तृप्ति हुन्छन् भनेर फलश्रुति सहित विवेचना गरिएको यो महात्म्यको पञ्चम अध्यायको अत्यन्तै सुन्दर उपाख्यान हामीले पनि यहाँहरूको बिचमा यथाधिकम यथावति उद्गार गरेर श्रवण गराउने प्रयत्न गर्यौँ। हामीले भनिरहँदा भएका कमी कमजोरी यहाँले पनि श्रवण गर्दा भएका कमी कमजोरीहरूलाई दयालु परमात्माले अवश्य क्षमा गरिदिनुहोस्। यहाँहरू धेरैजना सामाजिक सञ्जालबाट पनि हेरिराख्नु भएको छ। आफ्नो आफ्नो घरमा बसेर यो श्रीमद् भागवत महापुराणको दिव्य कथाको अलौकिक आनन्द रसको आस्वादन गरिराख्नु भएको छ र यहाँहरूको अत्यन्तै राम्रो सुझाव प्रतिक्रिया पनि आइरहेको छ। हामी अत्यन्तै कृतज्ञ छौँ यहाँहरूबाट। भागवतको कथा यसरी नै प्रतिदिन यहाँहरूले यही समयमा सुन्दै जानुहोस् र यस यो दिव्य कथालाई सम्पूर्ण तमाम श्रद्धावन्त भक्तहरूले सुन्नुहोस्। यहाँहरू सबैले सेयर गर्नुहोला, धेरैभन्दा धेरैलाई सुन्ने मौका प्राप्त होस्। यहाँहरू सबैलाई मैले बिन्ती बिसाएँ र आज आफ्ना बाणीहरूलाई म विश्राम गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। भक्तवत्सल भगवान को श्रीमद् भागवत महापुराण को आज को आनंद को जय जय श्री राम।